अहिले हामीले थपघट भएको कुराहरू सबै लेखिसकेर तपाईँहरूले सबैले सही गरेपछि बल्ल पो पास हुन्छ त, यहाँनिरबाट पास अहिले भएकै छैन नि, यो त प्रस्ताव नै हो। म प्रमुखजीको अनुमतिले केही कुराहरू स्पष्ट पार्न चाहन्छु। सर्वप्रथम त एजेन्डाबाटै म जान्छु। प्रस्ताव नम्बर एक, जनप्रतिनिधिलाई परिचयात्मक कार्यक्रम सम्बन्धमा जो हामीले परिचय गरिसकेका छौँ। प्रस्ताव नम्बर दुई, सबै मतदाता महानगरवासीहरूलाई धन्यवाद दिने सम्बन्धमा थप कुराहरू प्रश्न पारिराख्नु परेन। प्रस्ताव नम्बर तिन, फोहोर मैला व्यवस्थापन गर्ने सम्बन्धमा वडा अध्यक्षज्यूहरूको संयोजकत्वमा कार्यदल गठन गर्ने भन्ने सम्बन्धमा यसलाई परिवर्तन गरेर प्रमुखज्यूको संयोजकत्वमा कार्यदल गठन गर्ने, उप सदस्यहरूमा उपप्रमुखज्यू, नेपाली काङ्ग्रेसबाट दुईजना प्रतिनिधिज्यूहरू, नेकपा एमालेबाट उपप्रमुखज्यू सहित थप एकजना प्रतिनिधि, नेकपा एकीकृत समाजवादी तर्फबाट एकजना सदस्य हुनुहुन्छ, उहाँ प्रतिनिधि, र प्रमुखज्यूको आदेश अनुसार प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहेर काम प्रारम्भ गर्नेछ। र यसको पहिलो बैठक भोलि बिहान 9:30 बजे बस्ने भएको कारणले गर्दा म नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुने 19 सदस्यज्यूहरूबाट 2 सदस्यज्यूहरूको नामावली प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दछु। त्यस्तै नेकपा एमालेबाट पनि थप 1 सदस्यज्यूको नाम यो प्राथमिकतामा राखेर गर्नुपर्ने भएको हुनाले म आह्वान गर्छु 1। प्रस्ताव नम्बर 4, सार्वजनिक शौचालय प्रयोगको लागि महानगरभित्र रहेका रेस्टुरेन्ट होटल प्रयोग गर्ने सम्बन्धमा उहाँहरूसँग सम्झौता हामीले गर्नुपर्ने भएको हुनाले केही कार्यविधिहरू बनाउनु पर्ने हुन्छ र हामीले सम्झौता गर्ने सम्बन्धमा बढीमा 7 हामी सम्झौता गर्छौँ र कार्यान्वयन प्रारम्भ हुनेछ। प्रस्ताव नम्बर 5, महानगरवासीहरूको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने कुराले पनि 7 कार्यरूपमा रूपान्तरण हुनेछ। प्रस्ताव नम्बर 6, बिग्रेका भत्केका सडक र ढल तत्काल मर्मत सम्हारका लागि आवश्यक निर्देशिका र इन्फ्रास्ट्रक्चर एम्बुलेन्स प्रयोगमा ल्याउनु पर्ने सम्बन्धमा निर्देशिका बनाउन पनि हामीलाई समय लाग्ने र अरू साधन जुटाउन पनि समय लाग्ने भएको हुनाले बढीमा 7 यो कामको प्रारम्भ हुनेछ। अनि प्रस्ताव नम्बर 7 विविध अन्तर्गत हामीले 3 निर्णयहरू गरेका छौँ कार्यपालिका बोर्डले। 3 निर्णयहरूमध्येमा एक नम्बरमा 31 वार्डको 2 बाटो जो छलफल भइसकेको छ, पहिल्यै निर्णय भएर त्यो कार्यान्वयन गरिसकेको छ र बोर्डबाट अनुमोदन गर्ने भनेको छ, त्यसलाई अनुमोदन भएको छ। र अर्को यो कानुन सम्बन्धी एउटा विषय छ, कानुन सम्बन्धी विषय चाहिँ नि खास गरी म पढेर सुनाउँछु। काठमाडौँ महानगरपालिका वा सम्बद्ध पदाधिकारी एवं कर्मचारी पक्ष भई विभिन्न अड्डा अदालतमा मुद्दा मामिलामा सहभागी हुनुपर्ने भएकाले काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाका निर्वाचित पदाधिकारीहरू र काठमाडौँ महानगरपालिका नगर कार्यपालिका अन्तर्गतका विभाग, महाशाखा, एकाइ, सचिवालय, आयोजना, वडा कार्यालयका कर्मचारी पक्ष वा विपक्ष भई विभिन्न अड्डा अदालतहरूमा मुद्दा दर्ता गर्न तथा प्रत्यर्थी भई निवेदन, फिरादपत्र, लिखित जवाब, प्रत्युत्तर पत्र दर्ता गर्न तथा अन्य जे जो गर्नुपर्छ सोको अख्तियारी प्राप्त व्यक्ति भई कार्य गर्न काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, नगरसभा र प्रमुखको हकमा काठमाडौँ महानगरपालिकाको प्रमुखले, काठमाडौँ महानगरपालिकाको न्यायिक समिति र उपप्रमुखको हकमा समेत उपप्रमुखले, वडा अध्यक्ष, वडा कार्यालय र वडा समितिको हकमा वडा अध्यक्षले, कानुन बमोजिम गठन हुने समिति वा कुनै विषयगत समितिको हकमा तत्तत् समितिको अध्यक्ष, संयोजक, विभाग, महाशाखा, शाखा, एकाइ, सचिवालय, आयोजनाको हकमा तत्तत् साङ्गठनिक संरचनाका प्रमुखले र वडा सदस्य, पदाधिकारी, कर्मचारीको नाम किटान भएकोमा तत्तत् व्यक्तिले मुद्दामा पक्ष भई कार्य गर्ने अख्तियारी दिने निर्णय भएको छ। यो चाहिँ यो कार्यपालिका बोर्ड बैठकले अख्तियारी दिने सम्बन्धमा निर्णय भएको छ। र भोलिदेखि प्रमुखज्यूको अनुमतिले हाम्रो नगर कार्यपालिका बोर्डले गरेको अर्को निर्णय छ, त्यो म प्रस्तुत गर्न चाहन्छु। कार्ययोजना बनाएर 45 महानगरका सम्पूर्ण ढलहरूको व्यवस्थापन गर्ने, सरसफाइ गर्ने काम जो चाहिँ हामीले यसरी विभाजन गरेका छौँ, ठुला वडाहरूलाई जो 15 हाम्रा पहिल्यै निर्धारण भएका ठुला वडाहरू छन् हाम्रो पुस्तिकामा आइसकेको छ, त्यसलाई 2 दरले 30, मझौला हाम्रा 10 वडालाई 1 दरले 10, र साना वडा 7 छन् जसलाई हामीले 5 सक्नुपर्नेछ, 5 गरेर 45 भोलिदेखि नै यो कार्य प्रारम्भ हुनेछ।
र कार्य प्रारम्भ गर्ने सन्दर्भमा वडाहरूलाई कहिले सरसफाई गर्ने भन्ने सम्बन्धमा विवेक पुर्याएर निर्णय नहुन सक्ने भएको हुनाले भोलि र पर्सि यदि सहमति हुन्छ भने भोलि र पर्सि एक नम्बर वार्ड हामी सफाई गर्नेछौँ र भोलि र पर्सि भित्रमै भोलि र पर्सि भित्रमै हामीले अरू वडाहरूको रुटिन कहिले पर्छ भन्ने सम्बन्धमा गोला प्रथाद्वारा हामी वडाको निर्धारण गर्नेछौँ र एउटा जेट मेसिन डेडिकेटेड रूपमा हाम्रो चाहिँ 45 दिनभित्र सबै वडाहरूको वडा समितिले निर्धारण गरे बमोजिमका ठुला वडाहरूले 2 दिनभित्र सफाई गर्ने ठाउँहरू आफै निर्णय गर्नु पर्यो ठुला वडाहरूले मजौला वडाहरूले पनि 1 दिनभित्र कति सफाई गर्न सकिन्छ संवेदनशील ठाउँहरू र साना वडाहरूको 5 दिनभित्रमा 7 वडा गर्ने कुरा छ यसलाई आवश्यकता पऱ्यो भने थप 2 दिन पनि हामी निकाल्न सक्छौँ तर अहिलेको निर्णय 5 दिन भयो र एउटा जेट मेसिन चाहिँ हाम्रो आकस्मिक कामका लागि हुन्छ त्यो चाहिँ जुनसुकै बेला जहाँसुकै पनि प्रयोग हुनसक्छ त्यो नगर प्रमुखको निर्णयले वा उहाँको आदेशअनुसार प्रमुख प्रशासकीय अधिकृतको तहबाट निर्णयले त्यो आकस्मिक कामका लागि उपयोग हुन्छ एउटा चाहिँ डेडिकेटेड रूपमा 45 दिनसम्म हामी प्रयोग गर्छौँ आजका यी निर्णयहरूलाई हामी अभिलेखित गरेर हाम्रा वडाध्यक्षज्यूहरू उपप्रमुखज्यू प्रमुखज्यूलाई पनि हामी दिन्छौँ र म यही सबै कुराहरू प्रष्ट बनाउँदै यो नगर कार्यपालिका बोर्ड बैठकलाई समापन गरिदिनका लागि नगर प्रमुख हजुर हजुर एकछिन हजुर आज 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 होइन होइन हजुर गोला प्रथाबाट चाहिँ वडाहरू छानिनेछ भन्यो नि हजुर इन्द्र चोकमा जाम भइरहेछ भने 17 वडाको चाहिँ खैटीमा जाम भएको ढल कसरी के छ खैटीमा पहिला गर्ने कि इन्द्र चोकमा साथ गर्ने होइन होइन यसको चाहिँ एउटा आकस्मिक छ व्यवस्थापकीय पक्षमा वडाहरूका सुन्नु न हजुर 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 वडाहरूलाई चाहिँ साना ठुला र मजौला गरेर वडाहरूलाई यो दिन भन्ने छ नि हजुर ती कुरा तपाईँले पढेर सुनाउनुहुन्थ्यो पहिला हामीलाई एजेन्डामा त्यो कुराहरू दिएर अनि त्यो कुरा हेर्दा पास गरेर टेबल ठगाएपछि पास हुन्छ होइन यो प्रस्ताव पास हो भने पाँचजना कार्यकारी पास गर्नु यो कार्यपालिकाका सदस्यहरू चाहिँ यो त प्रस्ताव हो प्रस्ताव हो प्रस्ताव रेकर्ड हेरौँ यस्तो कुरा चाहिँ अरूसँग चल्छ तपाईँले नम्बर 1 पास भयो भनेर बोल्नु भएको यी कुरालाई हामीले प्रस्ताव राख्यो भनेपछि हाम्रो यहाँका होइन यो प्रस्त यो प्रस्त यो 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 प्रस्ताव हो यो यो वडा होइन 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 मैले यो प्रस्त यो यो प्रस्ताव हजुर हजुर नम्बर 2 माथिबाट ढल सभा आउनुपर्छ किनभने ढल त माथिबाट चाहिँ ठुलो ढल आएको हुन्छ तल्लो सानो हुँदै जान्छ नि अनि माथिको सफाइ गर्ने तल गर्ने बिजो खाली भयो भने फेरि त्यो काम गरे के काम लाग्छ प्राविधिक रूपमा प्राविधिकले प्राविधिक तरिकाबाट ढल सफा गरिदिन्छ भने गोला पर्दा तपाईँलाई काठमाडौँ महानगर पालिका 5 त्यसमा माथि ठुलो ढल सानो ढल र तल ठुलो हुने गर्ने ठाउँमा ती कुराहरू र गोला प्रथाले हालिदिने तल नै सफा माथि बिचमा फोहोर भएपछि फेरि माथि फोहोर गर मैले प्रश्न पार्न सकिनँ कि मैले भन्न खोजेको कुरा एउटा चाहिँ आकस्मिक रूपमा सफा गर्ने एउटा जेट मेसिन होइन यो यो फिर्ता होइन होइन मेयर साहबको अनुमतिले यो फिर्ता भयो अब कुरा के हो भने प्राविधिक रूपले सहज होस् कुनै पनि समय खेर नजाओस् भन्ने हिसाबले मात्र यो प्रस्ताव गरिएको धन्यवाद हजुर
हामी यहाँ कार्यपालिका पार्टीको कुरा गर्छौँ, काङ्ग्रेसले एकजना हिमालय एकजना भाजपा अनि को छन् होइन, यहाँबाट प्रस्ताव यता हाम्रो वडा अध्यक्षज्यूले आएको भएको हो प्रस्ताव भनेको तपाईँले काङ्ग्रेस नेपाली माओवादीको ट्याग लगाउने अन्त तपाईँ कर्मचारी हो, कर्मचारीले काङ्ग्रेस नेपाली माओवादीको कर्म गर्ने र यहाँको नीतिलाई कार्यान्वयन गराउने त्यसलाई तपाईँले बोर्डको निर्णय गर्ने प्रस्ताव आउँछ अहिले भर्खर हामी यहीँ छौँ बोर्डले पास गर्यो भनेर बोलेको हो कि होइन, यो त प्रस्तावित कुरा हो, मैले भनिसकेँ सजिलो होस् भन्नको लागि मैले सहजीकरण गर्ने उद्देश्यले यसलाई क्लियर गरेको मात्रै हो, प्रस्ताव यही हो, क्लियर होइन, रिमिक्स गर्नुहुन्छ कार्यपालिकाका सदस्यहरूको मानमाथि अपमान गर्नु, यहाँ बसेका यतिका कार्यपालिका सदस्यहरूलाई पास भइसक्यो बोर्डले गरिसक्यो भन्दाखेरि पठाएर जाने ताली 190,000 जनसङ्ख्याको भोट पाराएका जनप्रतिनिधिहरू छन् यहाँ, मैले सोह्र नम्बर वडा अध्यक्षज्यू मैले फिर्ता लिएँ, मैले मेयर साहबलाई माइक दिएँ, म एउटा मेयर साहब मेयर साहब एकछिन हजुर हजुर मेयर साहब मैले पनि चुनावको लाइन बोर्डलाई कसरी व्यवस्था गर्ने व्यवस्था गर्ने भनेर भनेर आइरहेको छु र ल यस्तो एकैछिन यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो हाम्रो यो कागजमा पहिला अघि टाइप भएको कुरामा थपियो नि त, यहाँनिर मेरो बुझाइ त प्रस्ताव नै थियो अघिसम्म होइन, प्रस्ताव नै हो यो, किनभने यो त फेरि लेख्न पऱ्यो नि त, अहिले हाम्रो थपघट भएको कुराहरू सबै लेखिसकेर तपाईँहरूले सबैले सही गरेपछि बल्ल पो पास हुन्छ त, यहाँनिरबाट पास अहिले भएकै छैन नि, यो त प्रस्ताव नै हो, अनि अब ठिक छ त्यो बुझाइमा फरक पऱ्यो होला, किनभने यहाँ माथि चाहिँ टाइप गरेर लेख्ने तल कलम लेखेर त त्यो पासै हुँदैन, यो त फेरि रिप्रिन्ट भएर रिटाइप भएर नयाँ लेख आइसकेपछि बल्ल प्रस्ताव हजुर हजुर होइन यस्तो हो, यो बोलीले पास हुने चिजै होइन नि, जस्तै तपाईँहरूले बोल्दाखेरि हजुर यस्तो एउटै कुरा चाहिँ गरिराख्नु परेन, ठिक हो, एकदम सही कुरा तपाईँहरूले भन्नुभएको कुरा चाहिँ प्रक्रियागत गर्नु पऱ्यो कि, प्रस्ताव गर्ने, समर्थन गर्ने, अनुमोदन गर्ने, बानी कसरी लेख्ने तिनै सिक्नुपर्ने भयो त हामीले, अब त्यही त हिसाबले जसरी प्रस्तावको ल्याउनु भएको छ उहाँले जसरी भन्नुभएको छ, माइटिङ चाहिँ कि आफ्नो मिटिङ कि बिफोर मिटिङ हुन्छ, यस्तो पहिलो कुरा यो बोलेर अहिले सुरुमा हुने कुरै होइन होइन, यो त विवाद मात्रै गरे जस्तो हुन्छ यस्तो, ठिक छ ल, जात
संसदीय बैठक प्रणाली लागू गर्नुस् के सिक्नुस् त्यो इन्जिनियर हुनुभयो मेयर साहब ठिक छ बैठकको प्रक्रियालाई चाहिँ अध्ययन गर्नुस् अहिले प्रस्ताव प्रस्तावन छ कसरी अनुमोदन हुन्छ बहुमत कसरी हुन्छ भनेर तपाईँ स्वतन्त्र हुनुभयो यो पार्टीको कुराहरू बुझाउनु भयो स्वतन्त्र प्रक्रिया ल्याउनुलाई त्यसै किसिमको चाहिँ प्रक्रिया ल्याउनुहोस् न भनेर तपाईँ भनिदिनु त्यस कारण अघि उहाँ नुराजीले भने जस्तै अनुभव लिएर प्रक्रियालाई चाहिँ बुझेर गर्नुहोस् होला यहाँ अनुभवी साथीहरू हुनुहुन्छ कसरी मेरो बैठक चलाउनु त्यो पनि अलिकति तपाईँले चाहिँ पूर्व परामर्श गरेर आउनु पर्यो ठिक छ यहाँ दुई तिर ल ठिक छ ल एक एक नम्बरमा पहिलो कुरा यो खासमा यो सुरुमै तपाईँहरूसँग डिस्कस गरेर आउनुपर्ने कुरा हो आज एउटा फर्मेलिटीको रूपमा चाहिँ सहिलो कुराहरू राखियो यसमा होइन एकदम गाह्रो कुराहरू राखिएको थिएन सहिलो कुरा किन राखियो भन्दाखेरि आज पहिलो दिन भएर हो अब यसलाई चाहिँ अब अघि त्यो सबैजनाले पास नगरी हुने कुरै होइन यो त यो सबैलाई थाहा भएकै कुरा हो होइन सबैजनाले पास नगरी कुरा हुँदैन ल अब एक नम्बरबाटै जाउँ हामीले परिचयको कार्यक्रम गऱ्यौँ अब यसलाई त पास गर्ने फेल गर्ने भन्दा पनि हामीले सबैले परिचय दियौँ होइन सबै महानगरवासी जो जसले भोट दिनुभएको छ जो जसले भोट दिनुभएको छैन सबैलाई धन्यवाद फोहोर मैला व्यवस्थापनको लागि सहकारी गरेर मेयरको अध्यक्षतामा वडाध्यक्षहरू अब यो दलको कुरा भन्दा पनि पाँचजना छजना जति सकिन्छ ठिक छ यो कुरा खासै विवाद हुने कुरै होइन यो विवाद हुने कुरै होइन कि यो खासमा यो मैले सुरुमै इन्ट्रोडक्सन गर्दाखेरि नै दल भनेर देखाउनै पर्दैन भन्ने कुरा मैले भनिरहेको थिएँ नि त यो ठिक छ केही छैन त्यसमा केही फरक परेन सार्वजनिक शौचालयको लागि यो अब केही यो रेस्टुरेन्टहरूसँग सहकार्य गर्ने अनि पेट्रोल पम्पसँग पनि सहकार्य गर्ने कुरामा पेट्रोल पम्पमा पनि जुन जस्तै अब यो बत्ती जुन हाल्ने कुरा किन गरे आँखाले देखेको कुरा मात्रै पत्याउन मन लाग्छ नि त अब कुनै रेस्टुरेन्टले अथवा पेट्रोल पम्पले म दिन्छु भन्ला तर नदिएको खण्डमा त हामीले त्यो बोर्डको आधारमा उनीहरूलाई मोनिटर गर्ने हो नि त कसैले त्यो बोर्ड नै नहालिदिएपछि कसरी मोनिटर गर्ने भन्ने कुरा हो हजुर ल यो चार नम्बर पास भयो हजुर त्यो अहिले यस्तो पहिल्यै भइरहेको कुराहरू हेर्नु पऱ्यो त्यहाँनिर के छ खर्च उठाउने कुराहरू होला होइन त्यहाँनिर जस्तै उदाहरण दिन्छु म त एउटा त्यहाँको भाडा हुन्छ त्यहाँ कर्मचारी हुन्छ होइन तर रेस्टुरेन्टमा त त्यो अरू कामको लागि कर्मचारी अलरेडी हुन्छ नि त भनेको टोइलेटको लागि एक्स्ट्रा कर्मचारी राख्दैन रेस्टुरेन्टले त्यही भएर त्यो नि शुल्क भए हो तर हाम्रो शौचालयमा त कर्मचारी भएपछि अहिले यहाँ यसरी नै नि शुल्क गरिनेछ भन्न सकिँदैन त्यसको लागि अध्ययन गर्नुपर्छ पहिलो दिनमै त्यो कुरा गर्नु गलत हुन्छ जस्तो लाग्छ मलाई होइन त्यही भएर अहिलेलाई भएको चार नम्बर पास है त प्रस्ताव नम्बर पाँचमा महानगरको गुनासो सम्बोधन गर्न कल सेन्टर स्थापना गर्ने भनेर सात दिनभित्र प्रस्ताव नम्बर छमा चाहिँ हाम्रो यही कल सेन्टरबाट सञ्चालन हुने गरी इन्फ्रास्ट्रक्चर एम्बुलेन्स दुईवटा चाहिँ हप्ता दिनभित्रमा सञ्चालन गरिने अरू विविधका कुराहरूमा जुन 31 नम्बर वार्डमा बाटोको कुरा थियो पहिल्यै भइसकेको कुरा त्यसमा केही छ त्यो अनुमोदन गर्ने कानुन सम्बन्धमा त्यो कानुनको अख्तियारी दिएको हो त्यसमा हजुर पाँच वर्षलाई हजुर हजुर हस् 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 सार होइन विविध भएको आउन है विविध भयो होइन होइन विविध ठिक छ विविधमा आएको मैले सानो त्यो कानुनको कुरा आएको हुनाले धेरै कुरा पास भइसकेको छ होइन धेरै कुरा म बोल्दिनँ यहाँ बसन्त सर पनि हुनुहुन्छ होइन त्यो जग्गा संरक्षण गर्नको निमित्त वडा आफैलाई वडाको तर्फबाट कानुन व्यवसाय राखेको हुनाले उहाँले एउटा कुरा कस्तो भन्दाखेरि व्यवसाय त राखेको कानुन व्यवसाय होइन अब यो कुरा धेरै गऱ्यो भने लामो छ उहाँलाई सबै कुरा थाहा छ पहिले नै हामीले प्रस्ताव गरिसकेका छौँ थियौँ
उहाँले बोर्डमा राख्छु भन्नुभएको थियो धेरै अगाडिको कुरा मैले विगत हजुर पाँच नम्बर 62 सरलाई थाहा छ पाँच नम्बर वडाको कुरा गरिरहेको छु मैले सात हेर्नु न उहाँलाई थाहा छ मैले उहाँलाई थाहा छ नागरिक कस्तो भने साथी रोप्ने जग्गा लगभग लगभग 4 र 5 गरेर सातमा पनि छ है उयो जग्गा सार्ने जग्गा होइन सातमा पनि संरक्षण गरिरहेको छ हामीले चारमा पनि गरिरहेको छ यहाँ सुन्न मैले भनिहालेँ त्यो त्यो होइन धेरै धेरै कुरा अगाडि बढिसकेको हुनाले मैले भने कानुन व्यवस्थाले दिने कुरा के त्यो कुरा मैले राखिदिएको कि सम्बन्धित कानुन कानुनको हिसाबले कुरा गरेर कि त्यो त्यो होइन सर मैले भन्न खोजेको के भन्दाखेरि यहाँ यहाँ सुन्न त्यो तपाईँले होइन त्यो यो भने धेरै अगाडि आएको धेरै अगाडि आएको उहाँलाई थाहा छ उहाँले आफैले गर्नुहुन्छ धेरै अगाडिको कुरा धन्यवाद एकैछिन ठिक छ यो कुरा अरू बिस्तारै गर्दै जाउँला अरू कुरा आजको लागि किन भन्दाखेरि आज किन भन्दाखेरि अब यो खासमा बोल्ने कुरामा अब त्यहाँनिर यहाँदेखि त्यहाँसम्म बोल्नलाई स्वर खासै चर्को पनि चाहिँदैन नरम तरिकाले बोल्न पनि सकिन्छ तर आज चाहिँ मैले यसलाई के लिएँ भन्दा थोरै अब चुनावको पनि फ्रस्ट्रेसन हुन्छ तपाईँहरू पनि निदाउनु भएको छैन होला म पनि सुत्या छैन 5 महिनादेखि होइन त्यो कुराहरूले गर्दाखेरि यस्तो हुन्छ यसलाई चाहिँ ठिक छ आज पहिलो दिनमै सबै कुरा ओभरलोड पनि नगरौँ यसलाई अहिले भएको कुरा त्यो एउटा अख्तियारको कुरा भइहाल्यो 31 नम्बर वार्डको कुरा भयो अनि कानुन अनि अर्को कुरा जुन यो जेटले सफा गर्ने कुरा चाहिँ यहाँ आउनुभन्दा अगाडि नै मैले कुरा गरिरहेको थिएँ अघि पनि मैले भने यसलाई चाहिँ प्राथमिकताको आधारमा टेक्नोलोजीको भन्नाले यो कताबाट पानी आएको छ कताबाट ढल भएको छ किनभने माथिबाट आएको छ भने माथिबाटै आउनु पऱ्यो नि त होइन यो त ऊ के अरे हाम्रो जुठो पानी बाघले जुठो पानी बाख्राको खाने भने जस्तो कुरा हुन्छ त्यही भएर यसलाई चाहिँ टेक्नोलोजीको हिसाबले यसलाई प्राथमिकताको हिसाबले सुरुमा चाहिँ कुनमा जानुपर्छ भन्ने तपाईँहरूको यहाँ तपाईँहरूमा चाहिँ कसैको कुरा विमति भएको जस्तो लागेन तपाईँहरू सबैलाई थाहा छ कुनमा चाहिँ सुरुमा सरसफाइ हुनुपर्छ कुनमा चाहिँ बिस्तारै गर्न सकिन्छ भन्ने कुरा यो तपाईँहरूलाई नै बढी थाहा छ यो तपाईँहरूबाटै आउँछ यसलाई चाहिँ प्राथमिकताको आधारमा एउटालाई अर्को जेट चाहिँ आकस्मिक रूपमा जतिखेर पनि युज गर्न सकिने यसलाई चाहिँ के गरौँ पास गरौँ ल आजलाई यति नै कुराहरू गरौँ होला धन्यवाद